So hello darshak and guys, how are you all? Hope you all doing good and best. Ani like na aneko like hanam ta pahila. Tespachi aru kura garam ba. And you like. Okay. Then aaja ke chha bhanchi aaja ride chha, ride on Duke 200. Mast jaado ma chiso ride garnu ta madai chuti auncha. Hami khana haare hineko 10 baje sakyo. 10 baje hinechi thikka huncha ke jaado ma ta byanne ma ni ali gaare huncha. Chiso huncha ke jati jani ni aba dangera hinna ta hinincha bholi bana feri chisel saato bhane feri ani uthnai hafta din launcha. Esto huncha ra ta ke sathi ghara ko pressure le haina. मान्छेले गर्छु भनेर आटेको काम नि घरको प्रेसरले मान्छेलाई गर्नै सक्दिन म बन्दै सक्दै सक्दिन भन्ने टाइपको बनाइदिएर त के घरडा यति सपोर्ट भएन अनि त के केही गर्छु भनेर आट्यो भने पनि हैन एउटा विश्वास अब ल ठीक छ गर्न लाखा गरोस हैन केही समय दौडोस न त ल हेर कतिको यसको नि त अब केही समयपछि एलाई नि त आफूलाई एहसास हुन्छ नि त अब यत्रो उमेर भइसकेपछि एलाडा हुन्न भन्ने भएपछि त एले आफै छोड्छ नि त हैन केही समय ल चलोस् उफ्रोस् भन्ने तरिकाले सोचेर गर्नुदियो भने ठिकै छ होइन हिँड्दा बित्तिकै पाइलाई पछि कराएको कराई कराई गरे गर भने मान्छेले गर्न आँटेर निस्केको काम नै बिग्रेर निस्किन्छ के त्यसमा 100% दिनै सक्दैन कि त्यो आँट त्यति कमजोर बनाइदिएर छ कि अनि घरकालाई फेरि के हुँदो रहेछ चन्ची साथी होइन तिमीले गर नगर मतलब छैन कि अरूलाई मेरो छोराले यो गरिछ अरूले कै मेरो छोराले यो गरिछ मेरो छोराले त्यो गरिछ भनेको सुन्दाखेरि होइन अब म आफूले नि त्यही भन्न पाइयोस् आफूले नि मेरो छोराले यो गरेछ भन्न पाइयोस् भनेर सोचेर प्रेसर देसी त गाह्रो पर्दो रहेछ के अब छोराले गरिछ सब यस्तो हो के जति जसरी समस्या एकजनालाई मात्र पर्दैन सबैको लाइफमा समस्या हुन्छ नि त्यस्तरी नै एभ्री मम्मी बाबालाई पनि आफ्नो छोरछोरीको टेन्सन उति नै हुन्छ तनाव उति नै हुन्छ मेरो छोराले मात्र तनाव दिएको भन्ने चाहिँ बाबामाले नसोध्दा नि राम्रो हुन्छ क्या छोरछोरीलाई बहुत गाह्रो पर्दो रहेछ अनि आफैले आफूलाई कमजोर सोचिँदो रहेछ क्या ल मैले केही गर्नै नसक्ने रहेछु कि म केही बन्नै नसक्ने रहेछु कि यत्रो वर्ष पढेँ यत्रो वर्ष मेहनत गरेँ यहीँ केही गर्छु भनेर लागि परेँ तर पनि यत्रो गर्दाखेरि नि केही नहुँदो रहेछ कि भनेर यस्तो क्या यही भ्लगिङ फिल्डमै गर्नुपर्छ भन्ने छैन क्या जे गर्दा पनि होइन अलिकति फ्यामिलीबाट ब्या सपोर्टलाई गर्न सक्छस् होइन फाइनेन्सियली सपोर्ट होस् नहोस् मतलब भएन कि तर बोलीको व्यवहारको सपोर्ट हुनु पऱ्यो त्यो त्यो भयो भने मान्छेले गर्दैन नत्र भने गर्दैन यो कुत्ते यसलाई के को सपोर्ट चाहियो रमाइलो हुँदो रहेछ हौ बाँच्नु त हँसाथी के भन्छौ अहिलेसम्म बाँचिहा यति कुरा देख्न पाइहा रमाइलो लाग्छ भनेको के नबाँचेका यत्र देखिने यत्र भोग्नै पाइन्थेन तर बाँच्न चाहिँ पर्ने रहेछ के जे जति तनाव जे जति भयो भने होइन बाँच्नुको मजा छुट्टै छ यार बाँचिहार त देखिहाल्यो नि यहाँ मिसलाई हेलो भन्नुहुन्थ्यो कि र अब यसलाई गइयो जिने के हे चार दिन ओ ओ ओ, ओ बाँकी हे बेकार दिन ओ ओ ओ जाए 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 एक बार जो जाए जवानी फिर ना आए ओ, ओ जवानी फिर ना आए यो उमेर छँदै म त गर बसिसकै छैन भने डाइलगलाई सिरियसली लियो भने नि कुरा बिग्रिँदो रहेछ यार हो के बाइकमा हिँडेर भ्लगिङ गर्न खोजेको होइन बाइकमा हिँडेको हुनाले भ्लगिङ गर्न खोजेको कि मैले राइडिङ गर्दाखेरि मजा आउँछ होइन राइडिङ गरिराखिन्छ होइन राइडिङ गर्दा कसलाई मजा आउन र होइन एक दुईजनालाई छोडेर सबैलाई मजा आउँछ नि त होइन राइडिङ गर्दै ठाउँ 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 घुम्न छोरालाई नि मजा आउँछ नि अहिले त्यही ठोइ ठाउँ ठाउँ घुम्दाखेरि अलिकति अन भयो भने आफ्नो जीवनशैली चलियो भने त्यसैले मा त्यसरी नै घुमौँला भन्ने सोच हो क्या गर्छ आफ्नो त भिडियो भाइरल भएको नि अर्काले पोस्ट गरेपछि भाइरल हुन्छ यार मा त्यो हाम्रो त अस्ति नै त्यो एम्बुलेन्सवाला काण्ड थियो नि त्यो एउटाले फेसबुकमा पोस्ट गरेको कति सय के गइसक्यो अरे यार त्यसको यार अँ के टिकटकमा धेरै गयो होइन तर मा म होइन ओरिजिनल मान्छे गइनँ साउन्ड साउन्ड मात्र गइछ के बिस्तारै जाला नि सुन न जामा लाउने हो भन्दै हिँड्नुपर्छ क्या हामी नि
सुन न जामा लाउने हो जिन्दगीको गोरेटोमा धेरै कष्टहरु भोग्नु पर्दो रहेछ त्यही पनि मजा यसैमा छ भन्दै इन्दियाले क्या दाजु दुई चार जना मान्छे त म नआनिकन मेरो दिनै सुरुवात हुन्न ओ ओ गिव मी फ्रीडम गिव मी फायर गिव मी रीजन टेक मी हायर See the champion, take a few minutes. Every nation all around us, see forever young. So when I get older, I'll be stronger, just like a waving flag. Or they recall fans, or they recall Give me freedom, give me fire, give me reason, take me higher. See the champion. तर यसले ढक हाने यार हल्का फुल्का ढक त हाने के बाइकले भगरै रहेछ त साथीनी भगर पछाडिबाट यस यो पुलिस आइले You wanna test me? होइन क्या एकछिनमा अलि धाम गरौँला क्या तिनीहरू रेस खेल्न खोज्यो क्या हामीसँग खोज्दैन केटाहरू अँ क्या हाम्रो पछि पछि हान्थ्यो त्यो नि भ्लगर रहेछ क्या गोप्रो थियो के यसरी क्रस गऱ्यो भने त कस्तो हाम्रो त बाइकले त देखिन्छ बाइक स्पिड कन्ट्रोल हुन्छ होइन त्यो ठुल्ठुलो ट्रकहरू हुन्छ नि तेल त उडाइदिन्छ कस्तो तेल त अब ब्रेक लाउन भ्याउन ढुक्क लानु पऱ्यो सिधै गएर भच्यात त्यो एनएसहरू कहाँ गयो क्या लोटेको नलोटेको हुन्थ्यो के लोट्यो भने झाउ हो के बटार्न खोजेको थियो के अरे भेटाउनु प होइन एनएसले भेट्न भेट्न पर्ने हो के अरे भेटेन तर साथी तिमी नडराउने भन्छौ नि आजल पहिला यतिकै कुदा क्या तिमीले होइन माग्छौ रोकेर मलाई पिट्दै होला उस्तो पर्ने अनि अन्त त्यहाँ त ओभरटेक गरेको थियो नि त्यो एनएसलाई ओभरटेक गर्दाखेरि के त घुम्तीमा त्यतिमा त तिमीले त माथि पनि रोकेर म चलाउँछु भन्नुपर्ने मान्छे हो कि एन्जाइटीले हो पहिला खाएको अहिले त अब जो अब त यस्तो हो क्या माइन्डमा धेरै टेन्सन नलिने अब हुन्छ हुने कुरा हुन्छ होइन गर्दै जाने हो आफ्नो मेहनत छोड्ने कुरो होइन आफ्नो काम गर्दै जाने हुने कुरा हुँदै जान्छ धेरै कुरा नसोच्ने भने मान्छे ओके फाइन मान्छे मेन्टल्ली स्ट्रङ भयो भने हि क्यान डु एभ्रिथिङ होइन एभ्रिथिङ गर्न जे कुरा नि गर्न सक्छ जस्तै तिमीलाई होइन मेन्टल्ली म आज बिहान नुहाउन पर्ने छ चिसोमा भने तिमीलाई मेन्टल्ली तिमी सेट छौ भने तिमी नुहाउन सक्छौ के तर तिमीलाई मेन्टल्ली सेट छैनौ ओहो चिसोले यति थोक हुन्छ उस्तो थोक हुन्छ भने सोच्यौ भने तिमी त जिन्दगीभरि मुख धुन नि सक्दैनौ कि त्यसलाई सो मान्छे चाहिँ मेन्टल्ली एकदम स्ट्रङ हुनुपर्छ मेन्टल हेल्थको लागि सबभन्दा मेन काम गर्नुपर्छ मान्छेले शारीरिक स्वास्थ्य भन्दा नि शारीरिक स्वास्थ्य भन्दा नि
मानसिक स्वास्थ्य सबभन्दा ठुलो कुरो हो. मानसिक स्वास्थ्य भयो भने मान्छे अलवेज स्वास्थ्य, अलवेज गुड, अलवेज ह्याप्पी भयो भने मान्छेको शरीर पनि आफै मोटाउनु पर्ने मोटाउँछ, गल्न पर्ने गल्छ, तर धेरै मोटाउँछ त्यस्तो भयो भने चाहिँ. अनि बडी पनि स्ट्रङ हुन्छ. यस्तो कि आफूले आफूलाई स्ट्रङ फिल गरियो भने जे पनि गर्न सकिन्छ. कि आफूले आफूलाई विक फिल गरियो भने गरिराखेको काम पनि, त्यही काम पनि, नर्मल्ली गरिरहेको काम पनि, त्यो पनि गर्न सकिन्छ कि. सो बी स्ट्रङ गाइज, मेन्टली स्ट्रङ इज द मोर इम्पोर्टेन्ट. मोटिभेट युर सेल्फ, पुस युर सेल्फ. एभ्री डे मोटिभेसन इज वान अफ द बिगेस्ट थिङ एभर. गुड मर्निङ दाइहरू, घाम तापेर बस्नु भयो चिल्याक्स पारामा. चिसो त चिसो छ यार, खुट्टा खुट्टा सेके छ आम्बाका. यस्तो गाडीको त मलाई हरि डर लाउँछ क्या साथी. यस्तो यो ठुलो गाडी छ नि, हो यो ट्रक, यो डोजरहरूको होइन. हिँड्दा हिँड्दै उच्च एकत्र एकत्र बटारिन्छ जस्तो लाउँछ के. तिमीले देखाइदेऊ साथी, देखाइदेऊ. यस, गाह्रो छ नि, गाह्रो छ, डुक हो नि साथी, डुक. रोक रोक रोक. तिमी राइडर होइन केटा हो, तिमीले के आउँदा देखाएर हिँडेको, कसलाई आउँदा देखाएको. यस्तो हो क्या, तिमीहरू राइड गर्ने, हामीले राइड गर्ने होइन. बाटोमा बाटोमा चलाउने सबैले, सबैलाई रेस्पेक्ट गर्नुपर्छ. बाटोमा आफ्नो तरिका, आफ्नो तरिकाले चलाउनु पर्छ, बुझ्यौ नि. होइन तिमीहरूलाई, तिमीहरूले आफ्नै स्पिडमा हिँड्न, तिमी जति स्पिडमा हिँड्ने हिँड्न, तर कमसेकम अगाडि ओभरटेक गर्दाखेरि, ओभरटेक गर्छ, ओभरटेक गर्न सकिस् गऱ्यो होइन. तर फक देखाउँदै हिँड्नुपर्ने कारण के, अमलाई देखाउँदै यो भन्ने के गर्ने, के गर्नु खोजे. कसैले मैले डिस्टर्ब गरेको छैन, केही गरेको छैन, आफ्नो राइड बाटो राइड गरेछु होइन. मैले लिक चेन्ज गरेर ओभरटेक गर्ने कि यताबाट ओभरटेक गरिँदैन. लिक चेन्ज गर्दाखेरि त अर्को लिक लेनमा गएन र. मैले छो छैन नि त होइन, छोको त थिएन, तर त्यहाँ छोको भए हुन्छ नि. अब हरन सरन केही थिएन. यस्तो हो क्या साथी, तिमी नि भ्लगर, म नि भ्लगर होइन. हामीले सोसलमा, सोसाइटीमा म्यासेज दिने हो नि त हामीले त होइन. हामीले सोसाइटीमा ओभरटेक गरेँ भनेर म डन भएँ भनेर अमला देखाउँदै, अमला ठडाउँदै होइन, अर्कोलाई चलपल हान्दै हिँड्ने त होइन नि त होइन. तर यस्तो थियो नि त कि अरे हजुर पनि त हुन्छ नि, म चाहिँ हजुर भनेर उस गर्छु होइन. हजुर पनि त हाम्रो हरन थिएन, केही थिएन होइन. त्यसमा हजुर नजिकबाट जानुभयो, हामी केही भएको भए होइन. मैले त तिमीहरूलाई कन्ट्रोलै गर्छु भनेर काट्छु नि भनेर, यतिमा काट्न सक्छु भनेर मैले काटेको होइन. मैले तिमीहरूलाई त्यस्तो रफ गरेर जस्तो मलाई लाग्दैन, तर तिमीहरूले अम्ला देखाएको हुनाले मलाई डेन्जर नराम्रो लाग्यो होइन. त्यो अम्ला देखाएको नि, अब रफ चलाएर अब के भनौँ. अब अहिले त अब अरू गाडीले आन्देला बरु उताबाट फेरि होइन. यस्तो हामी राइडर होइन, हामीले बाइक चलाएर हामीले अब भ्लगिङ गर्छौँ भने चाहिँ सोसल हामीले म्यासेज दिने हो होइन. अब त हामीले नेगेटिभ म्यासेज दिनुलाई भने मान्छेले गर्ने नि त्यही हो होइन. त्यही भएर हामीले आफूले आफूलाई राइड सेफ गर्नुपर्छ, अर्कोलाई राइड सेफ गरेर इन्फ्लुएन्स गर्नुपर्छ है. मैले काट्छु भनेर काटेको, हेर फेरि मैले रेस्पेक्ट गरेर बोलेछु, रेस्पेक्ट गरेर बोल होइन. रेस्पेक्ट नगर्ने हाम्रो कुरा पनि छुट्टै छ, जे कुरा पनि हुन्छ. तर रेस्पेक्ट हामीले एउटाले अर्कोलाई राइडर भइसकेपछि रेस्पेक्ट गर्नुपर्छ. एकअर्काले गल्ती गर्यो मान्नुपर्छ. मैले तिमीलाई एउटा गर्दा डिस्टर्ब गरेँ जस्तो तिमीलाई फिल भयो, झिक्चो लाग्यो सरी होइन, तिमीलाई डिस्टर्ब गरेँ जस्तो लाग्यो. तर तिमीहरूले चाहिँ अम्ला देखाएर हिँडेको हुनाले मलाई डेन्जर छिटेको, किनकि राइड गर्दाखेरि एकअर्काले रेस्पेक्ट गर्नुपर्छ. फर्काएर फर्केर अम्ला देखाउने काम चाहिँ गतिलो होइन क्या. ठिक छ, जे भयो भयो होइन. अबदेखि यो राइड गर्दाखेरि अम्ला देखाउने के अरे ओभरटेक गऱ्यो भन्दैमा चलबल दिने कुरो हुँदैन है. कुरो त्यही ल, होइन होइन, सरी यार ल. टिमी टप गाइज, टिमी टप विथ न्यू ब्लगर आशिषले त चिया हान्न भने चिया. एभ्री राइडर सुड गुड इज गुड, बट कहिलेकाहीँ बाटोमा त्यस्तै हो. जस राइडरले राइडरको रेस्पेक्ट गर्ने, राइडरले राइडरलाई हेल्प गर्ने, त्यही नै हो राइडिङको मेन ऊ भनेको. साथी साथीको नाता नाता फ्रेन्डसिप साथी बनाइयो, साथी बनाइयो. बुटोलतिर आउँदाखेरि कन्ट्याक्ट भइहाल्छ नि. म त कामले आएको थिएँ कि, मैले सर्टिफिकेट बनाउनु आएको थिएँ यिनको, फेरि गएको कि. हजुर चाहिँ के अरे त्यहाँ बुटोल आएपछि लेबिस लाउसेन बार छ के, त्यहाँ चाहिँ हाम्रै होइन. अनि त्यसपछि नितिन उस गर्नु, त्यसपछि त्यहाँ नम्बर मागेपछि दिन्छ के. नम्बर त हेलिमलाई नि अब.
सो लङ जर्नी पछि मुस्ताङ गएर आए रहेछ, मुस्ताङ गएर आएपछि फेरि चेन हराएर मुक्तिनाथ मन्दिरमा फेरि फर्केर बेनीदेखि गयो रहेछ, अनि बेनीमा चाहिँ राइडर बिन्ताले चाहिँ उनीहरूलाई हेल्प गर्नु रहेछ। भेरी मच थ्याङ्क यू राइडर बिन्ताले, उहाँहरूको मेरो तर्फबाट पनि भेरी मच थ्याङ्क यू। यो कुरा सुन्दाखेरि चाहिँ तपाईँले जे सहयोग गर्नुभएको उहाँहरूलाई होइन, टाढा बुटोलबाट आएको मान्छेहरूलाई जस उहाँहरूलाई गाह्रो परेको बेला सहयोग गरिदिनु भयो त्यसको लागि भेरी मच थ्याङ्क यू। जस सम्झिन्छ नि त उसले नि होइन, उहाँको अस्ति भन्न पाउँछ। अनि जस राम्रो जर्नी केटाहरू सबै आएछ, केटाहरू पुखार गइसकेर चाहिँ यिनीहरू चाहिँ चेन हराएर फेरि अनि सर्टिफिकेट रहेछ एउटाको, सर्टिफिकेटको लागि नि फेरि उहाँ गएर आएछ। केटा ओ अब यो हाइवेमा रेस खेल्ने हो, यो हाइवेमा रेस खेल्ने ओ तिम्रो गोब्रो हँसला अँ बुटोल आयो बेला कन्ट्याक्ट गर्छौँ ल, राम्रोसँग जाऊ अब पछि पछि भेट्दै गरौँ ल, खुसी लाग्यो भेटेर। के रहेछ तिम्रो नाम फेरि? आकाश खत्री। नितिन थापा युट्युबमा नितिन ब्लग्स 27 तर छोडिदिएको भन्छन्, मुस्ताङको राइड चाहिँ आउँछ उहाँहरूको। ल ल ल ल आऊ है त सर, हस् सम्झिन्छ ओके। उनीहरू चाहिँ आउँछ, हामी चाहिँ जान्छु, हामीलाई अलिकति ढिलो छ किनभने 1 बजी अगाडि गएर उहाँ कामहरू भ्याउँछ। उनीहरूलाई एकछिन भेट्यो, उनीहरू चाहिँ मुस्ताङ गएको रहेछ, मुस्ताङ गएर अनि मुक्तिनाथ मन्दिरमा उनीहरूको फेरि चेन हराएछ के, अनि चेन हराएर फेरि बेनी आसी थापा र फेरि बेनीबाट फेरि मुस्ताङ गरेछ। त्यति बेला चाहिँ राइडर बिन्ताले हेल्प गरेछ बेनीबाट, एकदम भेरी मच थ्याङ्क यू राइडर बिन्तालाई। राम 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 होइन, अब यी मरिलानु के छ र गाई जारी त्यसरी गाडीमा बस्ने, कोही गाडीमा बस्छ कोहीलाई आरती बोकेर यसरी काँधमा बोकेर लान्छ, लान्छ पोल्छ आउँछ होइन, मरिलानु के छ र साथीभाइ बनाउने हो बाचिन्जेल रमाउने हो, त्यही नै हो गाइज। ए सो लङ टाइम भएछ त, ल बाटै खोलेमा निकाले त बाटो त यार, कहाँ हो नि म 4 महिना भएकै यहाँ न कुखुरा छोडेको त, यहाँ त पुरै तल ओह्रालो भएछ त बाटो त यार, छ्या धुलो खायो यसले, धुलो खायो यसलाई ओटाक गर्नु पऱ्यो। यो गाडीले किन यस्तो गर्यो त नि बिस्तारै, यहाँ त पुरै तलैसम्म खने रहेछ त यार, बल्ल यहाँ गाँसियो यो माथिको पुरै तान्न ला रहेछ। गुड मर्निङ पोखरा, 12 बजिसक्यो होइन, सो गुड मर्निङ पोखरा, आई एम ब्याक आफ्टर 4 मन्थ, थ्याङ्क यू फर वेलकमिङ मी। हो यो बाटोमा लङ टाइम आफ्टर यार, यो हेलो हेलो दाइ, तपाईँ नभएला भ्लग हरि चाहिँ मैले नरिसाउनु है, रिसाउनु पाइन है गसी यस्तो अचान भन्दै हाल्नुहुन्छ कि वेन युर फ्रेन्ड्स गेट गोप्रो फर द फर्स्ट टाइम क्यामेरा कता छ वै हो क्या चुप्पा चुप्पा।